अहिले आएर प्रचण्डले यो हाँस्नुको पनि सीमा हुन्छ। आरजु देवाजीहरू त भर्जिन मदर र लिभिङ टुगेदरमा विश्वास राख्ने मान्छेहरू, यो सिके राउत पैदा गर्ने को यो राज्य व्यवस्था, यो प्रणाली। मधेस इज नट नेपाल भन्ने मान्छेको सिके राउत। अनि मधेस इज नट नेपाल भनेर तपाईँ देशकै सम्प्रभुताको विरुद्ध हुनेलाई राजनीतिक दल दर्ता गर्ने को निर्वाचन आयोग। अनि यो राज्य प्रणाली राष्ट्रघाती हो कि राष्ट्रवादी? लाज छैन तपाईँलाई? तीनवटा गल्ती स्वीकार गर्नु। एकछिन तपाईँ मान्छे मारेर क्षमा चाहने, त्यही आरजु जाँदै होइन त्यो? अनि त्यही एमसिसीको मतियार अथवा लागू गर्नुपर्छ भन्ने शेरबहादुर जाँदै होइन त्यो? संसदीय व्यवस्थाको विरुद्धमा भनेर त्यसको नाउँमा 17,000 नेपाली जनताको शहादत भयो र खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्दा त्यो संसदीय प्रजातन्त्र अन्तर्गत, लोकतन्त्र अन्तर्गत दुईटै तपाईँहरू प्रधानमन्त्री भएर कति हजार कुकुरको मासु खानुभयो? कि त्यही संसदीय व्यवस्थाको भाषमा लडेर चुनाव जित्दै हुनुहुन्छ र रामबहादुर थापा बादल मेरो पार्टीको फ्लोर क्रस गरेर गयो भनेर लाल गद्दार भनेर घोषणा गर्दै हुनुहुन्छ? उहाँहरू एउटै ओथाराको चल्ला, गुणबाट निस्केर कोही यता झरेको सम्बन्ध हो। अनि तपाईँ अपराधीहरू चाहिँ पटक पटक प्रधानमन्त्री हुने र तिनै अपराधी प्रधानमन्त्रीलाई सलाम गरेर हिँड्ने यो देशको सेना प्रहरी र नमस्कार गर्ने नेपाली जनता, र त्यसैको महाधिवेशन हुँदैछ। 2072 असोज 1 गतेदेखि तपाईँले लागू गरे भनेको संविधान 6-7 वर्ष पुग्दा नपुग्दा कोही यो संविधानको जिम्मेवारी जवाबदेही नै छैन। नेपाली जनताका प्रतिनिधिले बनाएको रहेछ त योभन्दा बढी राष्ट्रघात के गर्नुहुन्छ? ज्ञानेन्द्र बहादुर कार्कीले 2078 जेठ 14 गते फातेमा सुमारलाई अमेरिकी नियोग अथवा त्यसलाई चिठी लेख्दा त्यसको प्रश्न नम्बर 11 मा वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो नि भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की, त्यसको प्रधानमन्त्री यो शेरबहादुर। देशको सम्प्रभुता अमेरिकाको पोल्टामा हाल्ने राष्ट्रघाती नभएर राष्ट्रवादी हुन्छ? नेपाली काङ्ग्रेसको निर्वाचनबाट शेरबहादुर देउवा कहिले सभापति हुनुभयो? 28 गते, 14 डिसेम्बर। 14 डिसेम्बरमा अमेरिकाले के भनेको थियो भने 14 डिसेम्बरसम्ममा तपाईँहरू एमसिसीको बारेमा टुङ्गो लगाउनुहोस्, होइन भने ठिक हुँदैन। तर जब शेरबहादुर देउवा नै निर्वाचित भएर आयो, एमसिसीले भने हामी 2-4 महिना पर्खिन्छौँ भने के भनेको थियो? बुझ्नुहुन्न भनेको। जो त्यसको बाउले नेपाली जनता भेडा हुन् भन्थ्यो, आज शेरबहादुर देउवासँग निर्वाचन लडेर 200 भोट पाउने बित्तिकै भेडो गएर त्यही शेरबहादुरसँग टाँसियो। बाउले जे भनेको थियो त्यही गर। 2017 मा सही गर्नुहुन्छ, 2021 मा अध्ययन गर्दैछु भन्नुहुन्छ। यो भन्दा अरू बौलाउनुको कुनै औषधि केही चाहिन्छ? संसदीय प्रजातन्त्रको लागि तपाईँले जनयुद्ध गरेको थियो भने 47 सालमा संसदीय प्रजातन्त्र थिँदै थियो। अहिले टाउको काट्ने र झोला बोक्नेहरू एकै ठाउँमा बसिराखेका छन्। अब प्रायश्चित्त गरेर त्यो भनेको राजनीतिको सामान्य। त्यसैले यो देशमा मूर्खहरू मन्त्री भएर, फर्स्ट क्लास सिटिजनहरू कर्मचारी भएर मूर्खले आदेश दिएर चल्ने देश हो यो। अनि एसडी बुनीको घरमा गएर भारतमा भात खाँदै गर्दा भारतको विरुद्ध सुरुङ युद्ध खनेको भए त्यही भारतमा तपाईँलाई मारिदिन्थ्यो कि यहाँ बारामती गएर पठाउँथ्यो? विष्णु भट्टराजी, स्वागत छ लेख्दा टिभी नेपालमा। हजुर, धन्यवाद। कुराकानी गरौँ अहिले नेकपा माओवादी केन्द्रको भइरहेको महाधिवेशन, जसमा प्रचण्डको प्रतिवेदन सम्बन्धी दिएका टिका टिप्पणी र त्यसमा पहिलाको जनयुद्धमा सहकर्मी हुनुभएको डाक्टर बाबुराम भट्टराईले गर्नुभएको टिप्पणी भन्नुभएको छ कि असली बाजेको पेडा बेच्ने होडबाजी चलेको छ, अब अबोध कार्यकर्ताहरू अझै केही वर्ष झुकिने भए भन्ने किसिमको एउटा आरोप भन्ने अथवा एउटा टिप्पणी भन्नुभएको छ। यहाँबाट सुरुवात गरौँ। यो भनाइ र उहाँहरूको सम्बन्ध र अहिलेको प्रतिवेदनलाई कसरी लिन सकिन्छ? धन्यवाद। पहिलो कुरा त उहाँहरू एउटै ओथाराको चल्ला, गुणबाट निस्केर कोही यता झरेको सम्बन्ध हो। बाबुराम भट्टराई, पुष्पकमल दाहाल, मोहन वैद्य, विप्लव लगायतका व्यक्तित्वहरू
माओवादी जनयुद्धको नाउँमा 17,000 नेपाली जनताको शहादत गर्ने पात्रहरू त उहाँहरू हो। उहाँहरूको बिचमा अहिले आपसी के द्वन्द्वबोध त्यसको बारेमा पनि समय रह्यो भने हामी कुरा गर्न सकौँला। तर प्रारम्भिक कुरा चाहिँ के हो भने तपाईँ बाबुराम भट्टराई नै होइन, यही शेरबहादुर देउवासँग 40 बुँदे मागपत्र लिएर 2052 सालमा त्यो तपाईको 52 सालको त्यो 40 बुँदे मागपत्रको पहिलो दफामा संसदीय प्रजातन्त्रको संसदीय व्यवस्थाको अन्त्य, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो व्यवस्था हुँदैन, यसै गरेर 1950 को नेपाल भारत सन्धिको अन्त्य लगायतका कुराहरू लिएर जानु भएको। तपाईँ बाबुराम भट्टराई पनि, तपाईँ पुष्पकमल दाहालजी पनि, तपाईहरू दुईटै मिलेर 17,000 नेपाली जनताको शहादत चाहिँ गर्नुभयो। तर तपाईहरू पटक पटक प्रधानमन्त्री पनि हुनुभयो। तपाईहरू प्रधानमन्त्री हुँदा 1950 को नेपाल भारत सन्धिको बारेमा भारतीय सत्तासँग सरकारसँग चुँ बोल्न सक्नुभयो, चाहे त्यो बाबुराम भट्टराई होस् चाहे त्यो पुष्पकमल दाहाल होस्। त्यति मात्रै होइन, तपाईहरूले संसदीय व्यवस्थाको विरुद्धमा भनेर त्यसको नाउँमा 17,000 नेपाली जनताको शहादत भयो र खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्दा त्यो संसदीय प्रजातन्त्र अन्तर्गत लोकतन्त्र अन्तर्गत दुईटै तपाईहरू प्रधानमन्त्री भएर कति हजार कुकुरको मासु खानुभयो। त्यति मात्रै होइन, अहिले तपाईहरूले बनाउनु भएको यो संविधान, हिजो यो संविधान निर्माणका लागि संवैधानिक समितिमा त बाबुराम भट्टराईजी संयोजक हुनुहुन्थ्यो। तपाईले तपाईको संयोजकत्वमा बनेको संविधान जतिखेर तपाईँ पुष्पकमल दाहालजी सँगै हुनुहुन्थ्यो, त्यो संविधानको शासकीय स्वरूप अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा जम्मा भएर शासकीय स्वरूप बनाइएको हो भन्ने कुरा सार्वजनिक भयो। त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि तपाईँ नेपाली जनताको हित समुन्नतिको बारेमा कुरा गर्ने र अहिले तपाईको पार्टीभित्रको प्रचण्डसँगको तपाईको दोस्ती दुश्मनी अथवा प्रचण्डको तपाईसँगको दोस्ती दुश्मनीलाई लिएर चोखिने काम नगर्नुहोस्। तपाईहरू सबै 17,000 को अपराधीहरू र अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। 17,000 सत्य निरूपण तथा 60,000 सत्य निरूपण तथा मेलमिलाप आयोगका उजुरीहरू अहिलेसम्म एकजना मान्छेलाई कारबाही नगर्ने अनि तपाईँ अपराधीहरू चाहिँ पटक पटक प्रधानमन्त्री हुने र तिनै अपराधी प्रधानमन्त्रीलाई सलाम गरेर हिँड्ने यो देशको सेना प्रहरी र नमस्कार गर्ने नेपाली जनता र त्यसैको महाधिवेशन हुँदैछ। अब अहिले मुखमा संविधान र मनमा क्रान्ति भनेर हिँडेको कारणले त्रुटि भयो, गल्ती भयो भनेर पुष्पकमल दाहालजी जे भन्नुहुन्छ, तपाईकै बाबुराम भट्टराईले भने झैं अथवा तपाईले अहिलेको आफ्नो प्रतिवेदनमा उल्लेख गरे झैं 28 वटा बुँदामा यो संविधानसँग तपाईहरूले फरक मत राख्नु भएको छ भने यो नेपाली जनताको संविधान भनेर तपाईहरू किन फलाक्दै हुनुहुन्छ? किन साँचो कुरा तपाईहरूले 72 सालमै नेपाली जनतालाई भन्नु भएन? तपाईले फरक मत राख्दै गर्दा मधेसवादी दलहरू पनि फरक मत राखेर बहिष्कार गरेका थिए। आफूलाई राजावादी हुँ भन्ने दलहरू पनि फरक मत राख्दै थिए। सबैले फरक मत राख्दा राख्दै संविधान बनेको छ। कसले बनाएछ यो संविधान?
यो देशको आम सञ्चारले नेपाली जनतालाई यो सुसूचित गरोस्। 2072 असोज 1 गतेदेखि तपाईँले लागू गरे भनेको संविधान 6-7 वर्ष पुग्दा नपुग्दा कोही यो संविधानको जिम्मेवारी जवाबदेही नै छैन। नेपाली जनताका प्रतिनिधिले बनाएको रहेछ त यो? कसले बनाएको रहेछ? होली वाइनको संविधान 94% ओमकार परिवार बस्ने देशका मान्छेले बनाए। पृथ्वीनारायण शाहले आर्जन गरेको सबै जातको फुलबारीलाई तपाईँले जात र धर्म र भाषाको आधारमा नेपाली जनतालाई टुक्रा बनाउने र पृथ्वीनारायण शाहको शालिगमा लातले हान्ने मान्छेहरूले बनाए संविधान। अनि अहिले तपाईँ यो निर्वाचन प्रणाली काम लागेन भन्ने, करोडौँ अर्बौँ खर्च नगरिकन निर्वाचन लड्न नसकिने भयो, यो काम लाग्दैन भनेर भन्ने। हिजो त तपाईँ यही निर्वाचन प्रणाली अन्तर्गत चुनाव लडेर आउनुभयो र यो देशका कम्युनिस्ट हुँ भन्ने, जो आफूलाई सर्वहाराको अधिनायकवादी हुँ भन्छन्, तिनीहरूको अर्बौंको सम्पत्ति कहाँबाट आयो? सेना समायोजन गर्ने कुरामा गलत भयो भनेर अहिले भन्ने, अनि क्यान्टोनमेन्टमा रहेका लडाकुहरूको राज्य कोषबाट लिएको क्यान्टोनमेन्टका लडाकुहरूको सम्पत्ति कहाँबाट खानु? अनि सेना समायोजन मैले गर्ने भन्ने लाज छैन तपाईलाई? इयान मार्टिन नआएको भएदेखि विदेशी शक्ति, अमेरिकी दबाव, पश्चिमा शक्तिको दबाव र प्रभाव, बाह्रबुँदे समझदारीको भारतीयको दबाव र प्रभाव र तिनीहरूका तपाईहरू झोले नभएको भएदेखि 17,000 नेपाली मार्ने बन्दुक कहाँबाट लिएर आउनु भएको थियो? अहिले प्रायश्चित्त गरे भन्ने, तिनीहरुले गल्ती स्वीकार गर्नु। एकछिन तपाईँ मान्छे मारेर क्षमा चाहने, तपाईँले मार्ने भयो भने चाहिँ जेलमा जानुपर्ने, मैले मारे भने चाहिँ प्रायश्चित्त गरेँ भनेर पुग्यो? अपराधको सजाय हुने कि नहुने? होइन भने यो राज्य प्रणाली कसको प्रणाली? क्रान्तिमा मान्छे मर्छन्, जनयुद्धमा यस्तै भएको भन्छन् नि उहाँहरूले। तपाईँले के का लागि क्रान्ति गर्नुभएको थियो? मैले भर्खरै भने संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु भए। संसदीय व्यवस्था समाप्त गर्नुभयो? समाप्त भयो कि त्यही संसदीय व्यवस्थाको भाषमा लडेर चुनाव जित्दै हुनुहुन्छ र रामबहादुर थापा बादल मेरो पार्टीको फ्लोर क्रस गरेर गयो भनेर लाल गद्दार भनेर घोषणा गर्दै हुनुहुन्छ? अनि भारतको विरुद्ध सुरुङ युद्ध गर्ने भनेर रुकुम रोल्पामा 16, 18, 20, 22 का हाम्रा जवान युवा भाइ बहिनीहरूलाई युद्धमा सामेल गर्दा भारतमा बसेर एसडी मुनिको भात खाइराखेको राष्ट्रघाती होइन तिमीहरू? ती सुरुङ युद्धमा लडेका तिनीहरूले के पाएको छ? के को क्रान्ति गर्नु? तपाईको घर महल आलिशान त्यो जनयुद्धको दरमियानमा घाइते भएकाहरूले के उपचार भएको छ? अहिले कुखुरा र बाख्रा सुँगुर पालेर बस्दै। अहिले महल छोड्छु म झुपडीमा बस्छु भन्ने थालिसक्नु पनि प्रचण्डजीले। हिजो महल कसरी आयो त्यो चाहिँ भन्नुस् न। जंगलमा हुनुहुन्थ्यो, भारतको विरुद्ध सुरुङ युद्ध गर्नको लागि युवाहरूलाई भन्दै हुनुहुन्थ्यो, अनि एसडी मुनिको घरमा गएर भारतमा भात खाँदै गर्दा भारतको विरुद्ध सुरुङ युद्ध खनेको भए ती भारतमा तपाईँलाई मारिदिन्थ्यो कि यहाँ बाह्रबुँदे गएर पठाउँथ्यो? लाजिम पार्टीका घर मेरा कुनै पनि होइन संहिता भन्नु प्रचण्डजीले। होइनन्। त्यो नोटमा तपाईँले हेर्नु भएको छ, डलरमा पनि लेखा हुन्छ इन गड वी ट्रस्ट। यही हाम्रै नोटमा पनि असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय भनेर लेखा हुन्छ। त्यो इन गड वी ट्रस्ट त त्यहाँ नोटमा लेखा हुन्छ। नोट चाहिँ भगवानको हुँदैन नि, मान्छेको खल्तीमा हुन्छ। यति बुझ्ने गर्नुहोस्। यस कारणले गर्दाखेरि र अहिले तपाईहरूले आफूले फरक मत राखेको संविधान अनि सत्य निरूपण मेलमिलाप आयोग तपाईँले बनाएको होइन। त्यसमा परेका 60,000 उजुरीमा तपाईँ अपराधी होइन, अनि त्यो अपराधको तपाईँले प्रायश्चित्त गरेर पुग्छ कि सजाय भोग्नुपर्छ? त्यसो भने म पनि तपाईँलाई मारिदिन्छु प्रायश्चित्त गरेँ, तपाईँ अर्कोलाई मारिदिनुहोस् प्रायश्चित्त गर्नुहोस्। अनि अर्जुन लामाको हत्या र अग्नि सापकोटा यो देशको सभामुख होइनन्? कसले चलाएको छ राज्य?
अनि क्रान्ति भयो भन्नुहुन्छ तपाईँहरू। अहिले आएर प्रचण्डले म अब सामान्य अवस्थामा बस्छु एकदम भनेर भन्नु नपाउनु। तपाईँ म यो पात्रहरूको नाम लिइराख्न कहिलेकाहीँ चाहिँ त्यो पनि म आफूलाई अपमानित महसुस गर्छु। तपाईँ राज्यले अपराधी भनेका मान्छेहरू, मैले तपाईँलाई मारेको भए म जेलमा बस्थेँ, उसले उसलाई मारेको हुँदा ठिक छ, क्रान्तिमा मान्छे मारेर बाख्रा मारेर त क्रान्ति हुँदैन, मान्छे मार्ने आफ्नो ठाउँमा ठिक होला। तर तपाईँले के भनेर मान्छे मार्नुभयो र के गर्नुभयो? संसदीय प्रजातन्त्रको लागि तपाईँले जनयुद्ध गरेको थियो भने 47 सालमा संसदीय प्रजातन्त्र थिँदै थियो। अनि तपाईँले तपाईँको 40 मुद्दे ज्ञापन पत्र जुन शेरबहादुर देउवालाई दिनुभएको थियो, यिनै शेरबहादुर देउवा हुन् माओवादीको टाउको काटेर झोलामा हालेर ल्याऊ र त्यही झोलाभरि पैसा लिएर जाऊ भन्दा अहिले टाउको काट्ने र झोला बोक्नेहरू एकै ठाउँमा बसिराखेका छन्। अब प्रायश्चित्त गरेर त्यो भनेको राजनीतिको सामान्य कुरा पनि भनिसक्नु प्रचण्डजी। हो, त्यसै कारण जायज हुन्छ। होइन, तपाईँ पनि प्रचण्डको ठाउँमा भएको भए त्यही भन्नु पर्थ्यो, अर्को विकल्पै हुँदैन। म भएको भए पनि त्यही भन्थेँ। होइन, म 5000 मान्छे मारेको जिम्मा लिन्छु, मलाई हेग लैजाऊ भने त हो होइन भने। अनि 5000 मान्छे मारेको जिम्मा लिने मान्छेहरूले अनि यो अहिले भनेको कुरा चाहिँ सामान्य हो त भने? हत्यारा त हो रहेछ नि। अनि अहिले अमेरिकासँगको एमसिसीको कुरामा धेरैचोटि यसबारेमा कुरा भइसकेको छ। त्यो एमसिसीको प्रयोगमा फातेमा सुमार आएर भन्ने जस्ताको तस्तै पास गर, होइन भने तिमीहरूलाई विश्वव्यापी आर्थिक सहायता रोकिदिन्छु भन्ने, अनि पुष्पकमल दाहाल भन्ने संशोधन गर्छु भन्ने, शेरबहादुर देउवा भन्ने होइन यो जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने, तिनीहरू सबै एकै ठाउँमा बस्ने। अनि अहिले निर्वाचन भनेको त करोडौँ खर्च हुने व्यवस्था रहेछ, समानुपातिकमा मात्रै सबै आउनुपर्छ भन्ने, फेरि पनि निरङ्कुशता ल्याउने, जनतालाई भोट हाल्न नदिने पार्टी। यो कुराहरू यो देशका आम सञ्चारले अथवा यो देशका आम नेपाली जनताले बुझेका छैनन्, बुझ्दैनन्, थाहा छैन। यसै कारण यो संविधान कहाँबाट आएको रहेछ, कसले बनाएको रहेछ? देउवाजीले त भन्नुहुन्छ म के राष्ट्रघात गर्ने काम गर्छु र एमसिसी ठिक छ, म प्रधान जस्तो मान्छे देशको लागि होइन र भन्नुहुन्छ नि त। योभन्दा बढी राष्ट्रघात के गर्नुहुन्छ? मैले धेरैचोटि भनेको छु, फेरि अब भन्नै पर्ने हुन्छ। तपाईँको मन्त्री परिषदको सदस्य तत्कालीन पनि र अहिले पनि ज्ञानेन्द्र बहादुर कार्कीले 2078 जेठ 14 गते फातेमा सुमारलाई अमेरिकी नियोग अथवा त्यसलाई चिठी लेख्दा त्यसको प्रश्न नम्बर 11 मा एमसिसी सम्झौतामा उल्लेख भएको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा एमसिसीको प्रतिकूल हुनेछ भन्ने कुराले गर्दा अथवा अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो नि भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की, त्यसको प्रधानमन्त्री यो शेरबहादुर। देशको सम्प्रभुता अमेरिकाको पोल्टामा हाल्ने राष्ट्रघाती नभएर राष्ट्रवादी हुन्छ? त्यो तपाईको मन्त्री परिषदले लेखा चिठी होइन, त्यति मात्रै होइन, 2017 मा तपाईले यो सम्झौतामा सही गर्नुभयो। यही प्रचण्ड, यही झलनाथ अहिले फेरि एमसिसी सम्झौताको कार्यदलमा यही झलनाथको फेरि त्यो अध्ययन गर्ने। 2017 मा के हेरेर सही गर्नुभयो र अहिले अध्ययन गर्नुहुन्छ? यो भन्दा गैर जिम्मेवार, गैर जवाबदेही केही कुरा हुन्छ? फेरि अर्को कुरा, कानुनी भाषामा प्याक्टा सन्ट सर्भान्डा भन्छ। दुईवटा देशको बीचमा कुनै सन्धि सम्झौता भयो भने र त्यो सन्धि सम्झौता स्थानीय कानुनसँग बाजियो भने सन्धि सम्झौताको व्यवस्था चाहिँ लागू हुन्छ।
स्थानीय कानुन चाहिँ खारेज हुन्छ। विश्वव्यापी मान्यता हो। हाम्रो सन्धि ऐनमा पनि त्यो व्यवस्था छ। अहिले नेपाल चीनका लागि तत्कालीन नेपाली राजदूत टङ्क कार्कीले भन्छ यो एमसीसी विशुद्ध इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो, अमेरिकी सुरक्षा रणनीति अन्तर्गतको अङ्ग हो भनेर भन्छ। अनि त्यही कुरा लागू गर्नका लागि यही देशको प्रधानमन्त्री म राष्ट्रवादी हुँ भन्छ भने राष्ट्रघाती खोज्न अन्त कहाँ जानुपर्छ? तपाईँको देशको परराष्ट्र राजदूत भएर बसेको मान्छे अनि तपाईँको मन्त्री परिषदको सदस्यले चिठी लेख्छ 2017मा सही गर्नुहुन्छ, 2021मा अध्ययन गर्दैछु भन्नुहुन्छ। यो भन्दा अरू बौलाउनुको कुनै औषधि केही चाहिन्छ? राष्ट्रवादी अहिलेकै महाधिवेशनको कुरा गर्दाखेरि अलिकति सरवारा वर्गको लागि अब बनेदैछ पार्टी भन्ने हिसाबमा प्रचण्ड आउँदै हुनुहुन्छ। जस्तै यो हाँस्नुको पनि सीमा हुन्छ। अहिले उनीहरूको जुन तामझाम, ती गाडी मोटर शान शौकत हो, आलिसान गाडीदेखि बङ्गला अनि यौन कुण्ठासम्मका कुरा आए, आसक्ति बढ्यो अरे। अनि होइन त्यो आयो कहाँबाट? होइन, अहिले जे छ उहाँहरू जुन गाडी मोटर चढ्नुहुन्छ, उहाँहरूको लवाई खवाई आदि इत्यादि कुरा हेर्नुहुन्छ, त्यसले संसारका कुन कुन सर्वहारालाई प्रतिनिधित्व गर्छ कि संसारका कुन कुन सामन्तीहरूको शोषकहरूलाई प्रतिनिधित्व गर्छ? कहाँ गर्दै हुनुहुन्छ उहाँहरूले त्यो सम्मेलन? राजकीय प्रज्ञा प्रतिष्ठानमा। उहाँहरू सबैभन्दा बढी राजाको विरोधी मान्छे, गणतन्त्र चाहिने मान्छे। अनि गणतन्त्रको नाउँमा 17,000 मान्छे मार्ने अनि गणतन्त्रको राष्ट्रपतिसँग रिस उठ्यो भने योभन्दा त राजै ठुलो काम लाग्ने थियो भनेर भनेपछि यिनीहरूलाई बौलाउनुको कुनै औषधि चाहिन्छ अर्को र कुरा गर्नु यी पात्रहरूको? यसकारणले गर्दाखेरि यो संविधान, यो राज्य प्रणाली र यी 17,000 नेपाली जनताको शहादत र क्यान्टोनमेन्टमा बसेका मान्छेहरूको नाउँमा लिएको सुविधा तलब अर्बौं पुष्पकमल दाहालजीले भ्रष्टाचार गरेको भन्ने कुरामा सार्वजनिक बाबुराम भट्टराईले भनिराखेको छ। त्यही भएर अहिले अब प्रतिनिधिका छोराछोरी पनि सामान्य स्कुलमा पढाउँ भन्ने कुरा त आवाज उठ्न थाले। फेरि यो मलाई चाहिँ हाँस उठ्छ कि हालाकि यसको मतलब बोर्डिङ स्कुलहरू सबै ठिक छन् मैले भन्न खोजेको होइन, सरकारी स्कुलहरू गलत छन् भन्न खोजेको होइन, तर जे देखिएको छ बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरू फर्स्ट डिभिजन पास होलान्, एकदम क्षमतावान भए भने यो देशको कुरा गर्दैछु म। तपाईँ फर्स्ट डिभिजन पास हुनुभयो भने अनि तपाईँ बिएल गरेर अथवा डिप्लोमा गरेर अथवा ग्रेजुएट गरेर लोकसेवा आयोग जागिर खान जानुहुन्छ अनि तपाईँ ठुलो हुनुभयो भने सचिव हुनुहुन्छ। तर सरकारी स्कुलमा पढ्नुभयो भने सधैँ ढुङ्गा हान्नुहुन्छ, नारा जुलुस जिन्दाबाद भन्नुहुन्छ। अनि नेभी सङ्घको अथवा यो अखिलको क्रान्तिकारीको राप्रपाको विद्यार्थीको नेता हुनुभयो भनेदेखि अनि त्यहाँबाट तपाईँ भोलि पार्टीको नेता हुनुहुन्छ। अहिले यो गगन थापा सापा भने यस्तै गरे। त्यसैले यो देशमा मूर्खहरू मन्त्री भएर फर्स्ट क्लास सिटिजनहरू कर्मचारी भएर मूर्खले आदेश दिएर चल्ने देश हो यो। त्यस कारणले गर्दाखेरि अब मूर्खै बन्न जानुपर्छ, अर्का पढेर ज्ञानी हुनु पाइँदैन भने थियो। खोइ कुरा बुझ्या? सरकारी स्कुलमा पढाउँ भन्न नपाउनु प्रतिनिधिहरूले अहिलेको महाधिवेशनमा? तपाईँलाई भन्न त के 17,000 मान्छे मार्न त कसैले रोकेन। प्रचण्डको आफ्नै नाति महिनाको 50,000 तिरेर युलेन्समा पढ्नुहुन्छ भने पनि समाचारमा आए। यसै कारणले गर्दाखेरि मैले तपाईँलाई भने यो हाम्रो चरित्रको कुरा गरेँ मैले। अहिले फर्स्ट डिभिजन पास गरेका जानेका बुझेकाहरू त कि विदेश पलायन हुन्छन् कि चाहिँ सरकारी सेवा जागिर गर्छन्। अनि राजनीतिमा त को आउँछ? जो ढुङ्गा हान्छ, जो थर्ड क्लास पनि पास हुँदैन, कोनी के गर्छ। अनि त्यहाँबाट त्यो पर्सेन्टेज जस्तो ढुङ्गा हान्नका लागि त अर्को त्यही सरकारी स्कुलमा पढेर आउनु परेन? बोर्डिङ सोर्डिङतिर पढ्न आयो भने त ढुङ्गा हान्न जान्दैन थियो। यसकारणले गर्दाखेरि यिनीहरूले होइन माओवादीहरू मुखमा संविधान र मनमा क्रान्ति भन्ने त्यो फटार नै सिद्धिन्छन् कि भनेर पनि भने आउन सक्छ के ब्याकग्राउन्ड सिद्धिने हो कि भनेर। किनभने आउनु पर्यो नि त, कहाँबाट आउने?
जस्तै चर्चा चल्दैछ अब देउबा प्रधानमन्त्री देउबा जाँदै हुन्छ भारत भ्रमण, तर त्योभन्दा अगाडि नै श्रीमती आर्जु देउबा गइसक्नुभयो भन्ने कुरा यसले के देखाउँछ? अलिकति राजनीतिक तरङ्ग देखाउँछ। अनि आर्जु देउवा गइसक्नुभयो, अब जानु होला। र फेरि के भने आर्जु देउवाजीहरू त भर्जिन मदर र लिभिङ टुगेदरमा विश्वास राख्ने मान्छेहरू, सधैँ एनजिओ आइएनजिओवाला कुरा गर्नेहरू, र अहिले इन्डो पेसिफिक स्ट्राटेजीसँग सहमत राख्ने एमसिसी पास गर्नुपर्छ भन्ने देउवाजी, अनि नेपालमा धर्मनिरपेक्ष भने पनि अस्ति भाइ तिहारको दिन यो चाडको अपमान गरे यो शेरबहादुरले। भाइ तिहारको दिन विजय चौथाइवाले आउँदाखेरि आर्जु देउवाले रक्षाबन्धन बाँधे होइन? त्यो भाइ हो, भाइ थियो त्यो? कुनै हालतमा थिएन। थिएन भने किन बाँध्यो त? संस्कार माने रे, एकछिनलाई मान्नुहोस्। संस्कार माने भने त आफू चाहिँ धर्मनिरपेक्षवादी अनि हिन्दूको डोरा बान्ने चाहिँ तैँले संस्कारको अपमान गरिस् कि सम्मान गरिस्? त्यही आर्जु जाँदै होइन त्यो? अनि त्यही एमसिसीको मतियार अथवा लागू गर्नुपर्छ भन्ने शेरबहादुर जाँदै होइन त्यो? यसले नेपाल र नेपाली जनतालाई कुनै हित गर्ने कुरा छैन। जाने आउने त मुलुक लुट गर्नलाई बस्नु भएको छ, खानुहुन्छ। एमसिसी पास गराउनको लागि यसरी श्रीमती स्मृति नै जाँदैछन् अथवा यही च्यानल हुँदैछ? होइन, एमसिसी पास गर्नका लागि अब व्यक्तिगत रूपले कोही एउटा महिला नारी अथवा श्रीमान श्रीमतीको टिप्पणीको कुरा भएन, तर पदमा पुगेपछि त्यो सार्वजनिक जवाबदेहीको पद हुन्छ र टिप्पणी र आलोचना हुन्छन्। यिनीहरू पनि जिम्मेवारीमा नभएको भए अहिले हामी कुरा गर्दैनथ्यौँ नि। यसै कारणले गर्दा त्यसभित्र पनि त्यो एमसिसीको गुण अन्तर्निहित छ। त्यसैले गर्दाखेरि आर्जुजी पहिले जानुभयो। भन्छ नि सेटिङ भन्ने शब्द। फेरि तपाईँले हेर्नु भएन, अब हुन त अब समयभन्दा यो कति भन्ने भनिराखेको हुन्छु मैले। नेपाली काङ्ग्रेसको निर्वाचनबाट शेरबहादुर देउवा कहिले सभापति हुनुभयो? 28 गते, 14 डिसेम्बर। 14 डिसेम्बरमा अमेरिकाले के भनेको थियो भने 14 डिसेम्बरसम्ममा तपाईँहरू एमसिसीको बारेमा टुङ्गो लगाउनुहोस्, होइन भने ठिक हुँदैन। तर जब शेरबहादुर देउवा नै निर्वाचित भएर आयो, एमसिसीले भने हामी 2-4 महिना पर्खिन्छौँ भने के भनेको थियो? बुझ्नुहुन्न भनेको। त्यति मात्रै होइन, शेरबहादुर देउवा त सभापतिमा निर्वाचित हुनुभयो। अब उपसभापतिहरू, महामन्त्री, सचिवहरूको त निर्वाचनको नतिजा मत गर्नै 15 दिन लाग्यो, हामी हेरिराखेका छौँ। तर शेरबहादुर देउवा सभापतिमा निर्वाचित भएर उहाँले नवनिर्वाचित सभापतिको पदभारको सर्टिफिकेट पनि लिनुभएको छैन निर्वाचन आयोगबाट। तर शुभकामना दिनको लागि इन्डियन नम्बर प्लेटका गाडी नेपाली काङ्ग्रेसको झन्डा फहराएर बालुवाटार छिरेको हेर्नु भएन? त्यसको हप्ता बित्ता नबित्तै शेरबहादुर देउवाजी दिल्ली जाँदै हुनुहुन्छ। अनि एमसिसी पास गर्नुपर्छ। त्यसो भए हजुर जस्तै पार्टी पुस्तान्तरण भन्ने कुरा आयो, जस्तै महाधिवेशन काङ्ग्रेसमा पनि गगन थापा, विश्वप्रकाश जस्ता आउनुभयो, र यता राप्रपामा पनि लिङ्गदेनले बाजी मार्दाखेरि कमल थापा रुष्ट हुनुभयो, राजालाई गाली गरेर। यो कुरालाई कसरी लिनुहुन्छ? म पुस्तान्तरण भन्ने कुराको पक्षमै छैन। राजनीति विचार र क्षमताको कुरा हो। सानो उमेरको मान्छे सधैँ कच्चै हुन्छ र जान्दैन। ठुलो उमेर पुगेपछि चाहिँ सधैँ त्यो पाको भएर सडेर जान्छ, कामै लाग्दैन भन्ने होइन। म गलत छैन भने अमेरिकाको राष्ट्रपति 83 वर्षको हुनुहुन्छ। त्यहाँ पुस्तान्तरण थाहा छैन अमेरिकीहरूलाई? अहिले भर्खरै चिलीको राष्ट्रपति 35 वर्षको व्यक्तित्व युवा हुनुभएको छ। बुद्धि भनेको उमेर होइन, पुस्तान्तरण होइन, पात्रान्तरण हो। पात्र, प्रवृत्ति र चरित्रको परिवर्तन हो। यस कारणले गर्दाखेरि तपाईँले
काँचो नेतृत्व पनि भन्नुहुन्छ, परिपक्व पनि भन्नुहुन्छ। तर उमेरलाई जोडेर मान्छेहरू काँचो र परिपक्व भन्छन्, होइन। तपाईँको व्यवहार कुशलता, तपाईँको पार्टी सङ्गठनलाई हाँक्न सक्ने क्षमतामा भर पर्ने कुरा हो। त्यो छोरो बिग्रियो भनेर एउटा मान्छेले महाभारत किनेर दिएछ अनि छोरा युधिष्ठिर बन्ला भनेर पढिसकेको दुर्योधन भएछ, के गर्नुहुन्छ? हुन्छ, तपाईँले भनेर हुन्छ? 2-4 दिन चुरीफुरी गरेर हुन्छ? हेर्नुहोस्, संयम राख्नुहोस्, शालीनता राख्नुहोस् र बुद्धि, ज्ञान। भगवान गौतम बुद्धले ज्ञान प्राप्त गर्नलाई कहिले 10 वर्ष तप गरे, अथवा पार्वतीले महादेव लोग्ने पाऊँ भनेर त 100 वर्ष तप गरिन रे नि। भने उसलाई ज्ञान पाउन 100 वर्ष तप गर्नु पर्यो, उसले 10 वर्षमा ज्ञान पायो। यतिखेरै पाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो नेतृत्व परिवर्तन र त्यो नेतृत्वसँगको त्यस दलका, त्यो पार्टीसँग आबद्ध रहेका व्यक्तित्वहरूले आफूलाई रोजेको नेतृत्व रोज्ने कुरा हो। यसमा कोही कसैलाई आवेग र उद्वेगको भरमा जे भन्नुभएको छ त्यसले उहाँहरूकै हैसियत र उचाइलाई घटायो। आज शेरबहादुर देउवा जस्तो नालायक मान्छे होइन, अर्को कोही मान्छे भएन पार्टीमा, यो नालायक भयो भन्ने प्रकाशमान सिंह, जो त्यसको बाउले नेपाली जनता भेडा हुन् भन्थ्यो, आज शेरबहादुर देउवासँग निर्वाचन लडेर 200 भोट पाउने बित्तिकै भेडो गएर त्यही शेरबहादुरसँग टाँसियो, बाउले जे भनेको थियो त्यही गर। होइन भने गणेशमान सिंहले कहिल्यै गणतन्त्रको कुरा गरेनन्। अनि गणेशमानको सिंहको छोरो नेवार, त्यसमा पनि जापु, अनि काठमाडौँमा धर्मनिरपेक्ष भएर गणतन्त्रको कुरा गर्छ। अनि शेरबहादुरको पछि लागेर कति करोडौँ आम्दानी लिने दिने के गरे होला। अनि एमसीसी पास गर्ने शेरबहादुरलाई भोट हाल्छ प्रकाशमान सिंह। हेर्नुहुन्न। यसैले गर्दाखेरि यो परिवर्तनहरू पात्रान्तरण मात्रै हो, पुस्तान्तरण होइन। अन्तिम गणतन्त्र संहिता सबै कुरा हुँदाहुँदै एकजना चर्चित व्यक्ति हुन्छ नि, सिके राउत विध्वंस मचाउनमा भनी मचाउनुहुन्छ। अहिले तत्कालै पनि यस्तो देखिएको छ। कसरी यस्तो भइरहेको छ उहाँको बारेमा यसो केही? यो सिके राउत पैदा गर्नेको यो राज्य व्यवस्था, यो प्रणाली, मधेस इज नट नेपाल भन्ने मान्छेको सिके राउत। अनि मधेस इज नट नेपाल भनेर तपाईँ देशकै सम्प्रभुताको विरुद्ध हुनेलाई राजनीतिक दल दर्ता गर्नेको निर्वाचन आयोग। अनि यो राज्य प्रणाली राष्ट्रघाती हो कि राष्ट्रवादी? सिके राउतको समस्या होइन यहाँ। सिके राउतको समस्या होइन। खुलेआम म विध्वंस गर्छु, म गर्छु भनेर हो। त्यसकारणले खुलेआम म विध्वंस गर्छु भन्ने त्यो आतंकवाद हो कि त्यो राजनीति हो? यसै कारणले गर्दाखेरि अहिले हेर्नुहुन्न, नागरिकता नभएको मान्छेले निर्वाचनमा मत दिन पाउनुपर्छ भन्छ। अनि नागरिकता नभएका मान्छेले भोट दिन कहाँबाट आउने? तपाईँलाई नेपाली नै हुनु परेन भने यो राज्य व्यवस्था, यो नेपालै किन चाहियो? यो संविधानमा यिनै कुपात्रहरूले लेख्नु भएको छ, नेपालको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुन्छ। हरेक सरकारी डकुमेन्ट गर्दा गर्दै बकस पत्रमा पनि अङ्ग्रेजी नाउँ लेख्नु भन्न थाले। कसले गरेको? किन चाहिएको? अनि शनिबार त सार्वजनिक बिदा हो भन्ने लाग्थ्यो मलाई। अस्ति यो राष्ट्रवादी प्रधानमन्त्री भएको पात्रले त क्रिसमस डे शनिबारको दिन सार्वजनिक बिदा भनिदियो। क्रिसमस डे चाहिँ सार्वजनिक बिदा भन्यो। अनि राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको जन्मदिन नि त।
यो देशमा नेपाली बसिया छ, नेपाल छ, राष्ट्र छ। खुलेआम विध्वंस गर्छु भन्ने व्यक्तिलाई कानुनले प्रशासन केही यसको समस्या समाधान कसरी गर्न सकिन्छ? होइन, अघि तपाईँले भन्नुभयो होइन क्रान्तिमा त मान्छे मर्छ भनेर। तपाईँ 17,000 मारेर आएको, तपाईँलाई नपक्रिने उसले कति मारे भने? सुरु नै गरेको छैन होला मारे, कि 2-4वटा मारे हो कि किन समाउने? गाडी साडी फोड्ने कार्यक्रम भनेपछि अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण। सभामुख अग्निप्रसाद सापकोटाजी अर्जुन लामाको हत्यारा भनेर अदालतमा विचाराधीन विवाद। अनि सत्यनिरूपण मेलमिलाप आयोगमा 60,000 उजुरीहरू, प्रचण्ड लगायतका तत्कालीन राजा ज्ञानेन्द्रको मन्त्री परिषदका मान्छेहरू समेतको उजुरी, सबै नेता। अनि सिके राउतले किन नगर्ने भने? सामान्य रूपमा लिए। हस्, थ्याङ्क यू भेरी मच समयको लागि। हजुर, धन्यवाद।